कथा श्रवण सुरु गर्नु अघि यो स्तुति गान पढौं। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददवक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्तानि परमेश्वरै नमः। पुष्पाञ्जलि समर्पयामि। 18औं अध्यायमा जालन्धरको वध गरिएको र नागिनीहरूलाई अस्वस्थानीको व्रत आएको प्रसङ्गपछि हामी 19औं अध्याय सुरु गर्दैछौँ। 19औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुराको वर्णन गरेँ। अब म मर्त्यमण्डलका बारेमा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाए पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरिब भए पनि उनलाई कुनै लोभ मोह थिएन। उनी आफ्नो कर्म छाड्दैनथे, अरूबारे मिथ्या कुरा बोल्दैनथे। सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैमा एक अर्काप्रति प्रेम भाव थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट आफ्नै स्त्रीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा धेरै दुःख हुन्छ। अब सम्पत्ति वृद्धि गर्नका निमित्त सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूको सेवाबाट सिद्धिविनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको देखेर म सन्तुष्ट भएँ। जे इच्छा छ त्यो वरदान माग। शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी बिन्ती गरे, हे भगवान, अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्ना कर्म बिग्रेनाले यस जन्ममा सम्पत्तिहीन भई घोर दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिए हामीलाई दुःखबाट मुक्ति गराउनुहोस्। शिवभट्टले यति भनेपछि सिद्धिविनायकबाट आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ चाहिँ यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मूर्तिको छेउमा जे देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु। त्यो सुन होइरहला, तब तिमीहरू सुखी हौला। त्यसपछि श्री गणेशजी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धिविनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गए र सिद्धिविनायकको सधैँ गरे झैँ पूजाआजा गरे। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण जतन गरी राखे। त्यस दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखी भए। 10 घर ढुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पाएथ्यौँ। श्री सिद्धिविनायकका कृपाले सम्पत्ति त भयो। अब यस जन्ममा
धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्मकर्ममा लागे। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्योदेखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नो स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, कसले रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले यस्तो वचन सुनि हस् भनी अघिकै 8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भएँ, वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौँ, धनवान भयौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तान पाऊँ। ती शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिम्रा कर्ममा सन्तानको योग छैन, तर पनि तिमीहरूका तपस्याको प्रभावले पाउने भयौ। तर तिमीहरूले पुत्र भने पाउने छैनौ भन्दै गणेशले भन्नुभयो, हे शिवभट्ट, तिमीहरूले अगाडि जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यसबेला एउटा गाई आएर तिम्रो मुख हेरिरहने छिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउने छिन्। त्यो गोबर तिमीले भूमिमा पर्न दिई हातमा थापेर घर लगी तसलामा राखेर माथिबाट तसलैले छोपी 4 दिन भएपछि उगारी हेर्नु। त्यस गोबरबाट एक उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेका छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहानी पख सबै पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिरहन्। त्योदेखि दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरिसकी गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा हात थापी सिद्धिविनायकलाई परिक्रमा गरी स्त्री पुरुष घर गए। अनि त्यो गोबर तसलामा राखी तसलैले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पत्ति भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको शरीर जस्तो हात घोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजत पालन पोषण गर्न थाले। त्यस बालिकालाई खुवाउन दुध भएन र फेरि मङ्गलबारका बिहान सिद्धिगणायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा भयो? यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती, हे विनायक, हजुरले कृपा गर्नाले हामीले सम्पत्ति पनि पायौँ, सन्तान पनि पायौँ, तर त्यस बालिकालाई खुवाउन दुध भएन र यही बिन्ती गर्न आयौँ। शिवभट्टका यी कुरा सुनि श्री गणेशजीबाट आज्ञा भयो, मैले त्यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी घर फर्के। घरमा पुगेर सती आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षितका साथ रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई भयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक न्वारण गराए। ब्राह्मणहरूले भने, शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी कन्या हुनाले यी बालिकाको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन्। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षकी को चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे गङ्गामा स्नान गरी तिमीले पूजा गर्न अक्षता केलाइराख्नु। यसो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवै स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्ने गर्दथे र घर आउँथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन भयो। यसबाट इन्द्र डराई 33 देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका एक ब्राह्मण छन्।
तिनका सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेश प्रसन्न भई तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा अमरावती कम्पन भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन्। फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी एक पुत्री पनि दिनुभयो। ब्रह्म, अब हाम्रो रक्षा गर्नुहोस्। अमरावतीदेखि हजुरले रक्षा नगरे कसले गर्ला? हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ, किनभने जो मनुष्यले शिव विष्णुको भक्ति गर्दा इन्द्र आदि देवताहरूलाई तर्पण हवि छैनन् भने अमरावती कम्पन, देवताहरू रिसाउँछन्। त्यसपछि देवताहरूको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण वा हव्य गर्दैन, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिव भट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्त गरेको उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरौँला। शिव भट्टकी पुत्री गोमा नाम गरेकी पूर्व जन्ममा पार्वतीको अवतार थिइन्। त्यसकारण अब म गएर पूर्व जन्मको कर्मानुसार शिव भट्ट र सती र गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिव भट्ट ब्राह्मणका घर गएर भिक्षा भयो। गोमा त्यसबेला आफ्ना माता पिताको निमित्त नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यसबेला शिव भट्ट र सती ब्रह्माणी सदाझैँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूपी श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झँदै भन्न लागिन्, मेरा मातापिता गङ्गामा स्नान गर्न जानुभएको छ, म केलाउन लागेकी छु। देव पूजनका लागि अक्षता केलाउन लागेको समयमा सो कार्य गर्न लागेको अक्षता केलाउने कार्य समाप्त नगर्दासम्म अन्य कुनै कार्य पनि गर्न हुँदैन। देवताको आराधनाका लागि एकचित्त भई लाग्नुपर्छ, अन्यथा बाधा उत्पन्न हुन्छ। त्यसैले ती बालिका पनि आफ्ना मातापिताबाट शिक्षा प्राप्त गरेकी हुनाले र घरमा अर्को मानिस नहुँदा भिक्षुकका रूप श्री महादेवलाई नचिन्दा एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन, यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा लिएर भिक्षुक रूपी श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा मातापिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ। गोमाको वचन सुनेर श्री महादेवजी रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी बालिके, यतिका बेर पर्खाई, अहिले भिक्षा दिन आइस। त्यो भिक्षा म लिन्न, दिने भए तेरा मातापिताले नित्य पूजा गर्न केलाइराखेका अक्षता दे, नत्र अन्यथा भिक्षा लिन्न। भिक्षुक रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूपी श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी बालिके, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइनस्, तँलाई म श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको नाश होस्। तँलाई नानाको दुःख होस्, तेरा मातापिता चाँडै मरिजाउन्। यति 4 थोक भनी भिक्षुक रूपी शिवजीले त्यो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द महापुराणे माहेश्वर अन्तर्गत केदारखण्डे माघमात्मे कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री गोमा श्राप प्राप्त नाम 19 अध्याय। श्री उमा महेश्वराभ्यां नमः। कथा श्रवण समापन गर्नु अघि हातमा फूल लिएर पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु सपुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शारदां शतं
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राभिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा नुसृत्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयते तथा श्री स्वस्थानी परमेश्वरै नमः।